सबैजनालाई कम ब्याक टु माई च्यानल जाने सकिने एकछिन वार्मअप गरेर सोनी पनि रेडी हुँदैछ बिहान पानी परेर बल्ल रोकिएको छ हेरौँ टेम्पर पनि बोक्न सक्छु म एकदमै लसी है सम्भु अस्ति त कहिले अस्ति भएन पानी परेको यस्तो त हुन्छ चिज बोकेर हिँडिरहेको त बुढो यो किताबमा म मर्निङ वाक आउँदाखेरि होइन त्यहाँ ऊ तल उसँग आएँ त्यहाँदेखि फेरि फर्केर गएँ किन नसकेर पानी परेर कत्रो रहर त किन कुन किशोर यो खतरा रहेछ त यहाँ पनि पेट्रोल पम्प छ लिटर लगेको रहेछ कस्तो दामी कुरो हौ सेलेक्टबाट यो दोलखाबाट चलिरहेको मर्निङ कम्पिटिसन टाइम टाइममा हुन्छ है टाइममा हुन्छ है कम्पिटिसन पुरै हुस्सो लाग्यो त्यहाँ पर खोलेको हल्का भयो के अरे पर्दैन त्यो मैले रेनकोट ल्याएको तर पानी परेर क्या हरियाली देखा क्या है हरियाली सफा देख्ने क्या जाडो त जाडो पानी पऱ्यो पानी पऱ्यो के गर्छ के हुन्छ त्यो नुहाउँदा पर्न लाग्यो होला पानी पर्न लाग्यो पानी पर्न लाग्यो वेलकम टु दोलखा बजार दोलखा बजारमा हजुरहरूलाई स्वागत छ यहाँदेखि तल गयो पुग्छ होइन तर हामी बाइक चाहिँ माथिबाट जान्छौँ हो माथिबाट गयो भने बाइक चाहिँ मन्दिरभन्दा मस्किलसम्म पुग्छ होइन पानी त अरू यताबाट नै जान्छ हिँडेर जान्छ फोन गर्नुपर्छ दोलखा हस्पिटल जाने बाटो
यहाँदेखि उयो जाने सिधै गयो भने दोलखा हस्पिटल होइन तल राइट लागेपछि भक्क अब दोलखा मन्दिर जान्छु ए बाटो मेरो चस्मा पनि बनाएको त इमर्जेन्सीमा है मेरो चस्मा बनाएको लास्टै खुम्रायो नि त्यो मान्छे त्यति बेला हामीलाई आइपुग्यो भनेर कहाँबाट आउनु है चिप्लो त छैन नि यहाँ पाए सबै स्लिप खान्थ्यो पानी नपरे नि हुन्थ्यो त्यो चेपा लाउने रहेछ नि त्यो त तिमी जस्तै देख्दैन त्यस्तै जस्तो रहेछ है जलडुका नै अब त्यस्तै लाग्छ भित्र नै पकेट छैन होला पानी पर्दैन होला उसको चाहिँ काम चाहिन्छ चाहिन्छ आइफोन ल्याउनु पाउँछ के लाने हो के चाहिन्छ अहिले चलाउन मिल्दैन यति नै हो सिङ्के धुपहरू पनि मिल्दैन किन सिङ्के धुप यहाँ त ब्यान्डै छ नि ए हो बत्ती कति राख्यो बत्ती त नरेनु पानी छ नि अस्ति तल गएको कति हो कस्तो दाम के छ यहाँ के धुप ब्यान्ड गरेछ नरेल सरेल पूजाको सामान चिप्लो छ कस्तो ब्याग छ लाइन बस्ने 1 घन्टा लाग्छ रेनकोट पनि तलै राख्नुपर्ने रहेछ है पानी भिज्यो भने त्यहाँ पावर ब्याङ्क पनि छ फेरि कहाँ होला लाइन चाहिँ पहिला लाइन बस्नु चप्पल जुत्ता मोजा भिज्यो कस्तो मान्छे हो मोजा लगाएर आएछ दिँदैन मिल्दैन मिल्न त मिल्छ अहिले अनि फुकालेर जाने मोजा छर्दैन चप्पल त छ नि के को है जसरी भिजिहाल्छ अहिले झन् कस्तो तातो हुन्छ नि फुकाल्नु के भिजिनै सक्यो होला भिजिसक्यो सबै छर्दैन त्यस्तो भयो लाइन छ त नि कार्पेट रहेछ त लाइनमा चाहिँ
लाइन पर्दो रहेछ बजारमा खतरा रहेछ त बजार कुन हो तल पर घर हो कस्तो तल सम्बुजा कस्तो राम्रो छ गयो भने घरेर त्यो कस्तो दामी छ राम्रो छ त्यो तल घर पार्क छ नि त सम्बुजा पार्क तै गएको छैन नि आउको साँच्चै मजा किन जानु हो तर सम्बुजा पार्क सम्बुसु मलाई केही त थाहा छैन कस्तो दामी छ पूजा गरी सक्यो भित्र अब यहाँ बाहिर आएको छौँ आछु अब लुटुपुटु होली खेलेछ त ह्याप्पी होली गणेश यहाँ चाहिँ गणेश भगवान दृश्य तिमीले नलाएको कति बेला लाग्यो धुप अर्को सिङ्गे धुप चाहिँ बाल्नु हुँदैन त्यही नि अनि यो चाहिँ बाल्न दिँदो रहेछ क्या भने तिमी नबाल्नु तिमी बाल नि त नरियल फुटाउनु त फुटाउनु ऊ त्यहाँनिर फुटाएर त्यो पानी जति चाहिँ हाम्रो टाउकोमा पनि छर्किनु यहाँ पनि त्यसमा फुलाउनु छिटो न फुटाउनु नि डेममा हान्नु सक्छ भने एकमै फुटाउनु पर्छ नि त होला त्यो त्यहाँ पनि छोड्छु न खानेहरू कसरी गर्ने के त्यो फुलहरू चाहिँ किन 9 बजेदेखि बन्द हुन्छ यो मन्दिर के भन्नु टिका लाउने
त्यो चन्दनको हो चन्दन हो क्या लगाइदिन्छ धुनु पर्दैन हो हात खुट्टा धुने ठाउँ भयो